नमस्ते सबैजनालाई। मेरो नाम कल्पना सत्यालो। म न्याकको एकजना भलन्टियर हुँ। नेपाली अमेरिकन कम्युनिटी सेन्टरको एकजना भलन्टियर हुँ। बोर्ड अफ ट्रस्टीको मेम्बर हुँ र यो हेल्थ एन्ड वेलनेस प्रोग्रामको कोअर्डिनेटर हुँ। सर्वप्रथम त म डाक्टर अनिल रेग्मीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो निमन्त्रणा स्वीकार गरेर आफ्नो एक्सपिरियन्स नलेज सेयर गरेर आज किडनी डिजिजको बारेमा हामीलाई ज्ञान दिनको लागि आउनु भएको छ। त्यसको लागि मुरी धन्यवाद। फेसबुक लाइभमा आउनुभएका सबै महानुभावहरूलाई हृदयदेखि नै क्षमा प्रार्थी छु, माफ माग्न चाहन्छु। हाम्रो टेक्नोलोजी इस्युले गर्दाखेरि हाम्रो प्रोग्राम ढिलासम्म सुरु हुन पाएन, त्यसको लागि माफी माग्छु र यहाँहरूलाई नमस्कार गर्न चाहन्छु। इन्ने प्लिजलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूको प्लेटफर्ममा हामीले यो कार्यक्रमहरू प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। न्याक नेपाली अमेरिकन कम्युनिटी सेन्टरका धेरै उद्देश्यहरू छन्। ती उद्देश्य प्राप्तिका लागि हाम्रो हेल्थ एन्ड वेलनेस प्रोग्राम पनि एउटा महत्त्वपूर्ण खम्बा हो। हाम्रो हेल्थ एन्ड वेलनेस प्रोग्रामको उद्देश्य के हो भन्दाखेरि हाम्रो समुदायका सदस्यहरूलाई रोगहरूको रोकथामका बारेमा म्यानेजमेन्टको बारेमा र सम्पूर्ण मानसिक, शारीरिक र आध्यात्मिक स्वास्थ्यका लागि जीवनोपयोगी ज्ञान उपलब्ध गराउने कार्यक्रमहरू सञ्चालन गर्ने हो। त्यसै अन्तर्गतमा हामीले धेरै कार्यक्रमहरू सञ्चालन गरिसकेका छौँ, जस्तै कि योगा, जुम्बा, प्रवचनहरू, डाक्टरको हेल्थ अवेरनेस कार्यक्रमहरू। हामीले 4वटा कार्यक्रम गऱ्यौँ फेब्रुअरीमा हार्ट डिजिजको लागि। मार्चमा हामीले कोलोरेक्टल क्यान्सर प्रिभेन्सनको लागि कार्यक्रम गऱ्यौँ डाक्टर धरेलसँग र आज हामी नेसनल किडनी मन्थको लागि डाक्टर अनिल रेग्मीसँग कार्यक्रममा छौँ। प्रिभेन्टिङ किडनी डिजिज नेफ्रोलोजिस्ट पर्सपेक्टिभ। नेफ्रोलोजिस्ट भनेको चाहिँ किडनी डाक्टरलाई भनिन्छ। अब यति भन्दै म अलिकति अगाडि बढ्न चाहन्छु। हजुरलाई यदि क्वेसन छ भने प्लिज कमेन्ट बक्समा राख्नु होला। केही क्वेसन भए पनि, जिज्ञासा भए पनि हामीले यो सेसनको एन्डमा चाहिँ क्वेसन एन्सर कार्यक्रम राख्नेछौँ। अब म छोटकरीमा डाक्टर रेग्मीको इन्ट्रोडक्सन भन्न चाहन्छु। डाक्टर रेग्मी नेफ्रोलोजिस्ट हुनुहुन्छ, त्यो त मैले भनिहालेँ। He is a transplant nephrologist at Innova Fairfax Medical Campus. He completed his residency in internal medicine at Wyckoff's Heights Medical Center, Brooklyn, New York, which is the affiliate of Well Medical College of Cornell University. He received his fellowship training in general nephrology at University of New Mexico School of Medicine in Albuquerque, New Mexico, and transplant nephrology fellowship at Virginia Commonwealth University School of Medicine in Richmond. He worked as a transplant nephrologist in Najee Judy Transplant Institute, Oklahoma, before moving to Virginia. And he was an assistant professor of clinical medicine at Louisiana State University at Shreveport prior to joining fellowship. Dr. Regney is board certified in both internal medicine and nephrology. He's also a fellow of American Society of Nephrology. His areas of interest are immunosuppression in kidney transplantation, newer immunosuppression, post-transplantation hypertension, glomerulonephritis management post-transplantation. He's a member of the American Society of Nephrology and American Society of Transplantation. Wow, thank you so much. We're lucky to have you, Dr. Regmi. अब हजुरले सुरुवात गर्नुहोस्। धन्यवाद कल्पनाजी। नमस्कार सबैजनालाई।
एकदमै राम्रो इन्ट्रोडक्सन दिनुभएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु। हामी सबैलाई थाहा छ मार्च महिना चाहिँ नेसनल किडनी मन्थ भनेर चिनिन्छ मार्च महिनालाई। र यो नेसनल किडनी मन्थको रूपमा मार्च महिनालाई मनाउँदाखेरि देशभरिमा डिफ्रेन्ट समुदायहरू चाहिँ मृगौला रोगको जानकारी बढाउने काम गर्दछन्। त्यसै उद्देश्यका साथ आज हामी यहाँ उपस्थित भएका छौँ र मलाई यो अवसर दिनुभएकोमा म नेपाल अमेरिकन कम्युनिटी सेन्टरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू डाक्टर रेग्मी फेरि पनि। अब हामी सुरु गरौँ होला। सुरुमा के गर्न चाहन्छु भने म क्वेसनहरू सोध्न चाहन्छु। हाम्रो उद्देश्य एउटै हो। हाम्रो उद्देश्य हाम्रो समुदायका सदस्यहरूलाई जानकारी दिने कि यो किडनी डिजिज भनेको के हो, कसरी हुन्छ, कसरी स्क्रिनिङ गर्ने, यसको कम्प्लिकेसनहरू के छ, यसको अप्सनहरू के छ, फेल भइहाल्यो भने भन्ने त्यो कुराहरूको जानकारी दिने हो। अब सुरुवातमा म के सोध्न चाहन्छु हजुरलाई भने यो किडनी डिजिज भनेको कतिको ठुलो, कतिको कमन प्रब्लम हो र यसको प्रेभलेन्सको बारेमा अलिकति डेटाले के भन्छ, स्टेटिस्टिक्सले के भन्छ, त्यसलाई प्रकाश पारिदिनुहुन्छ कि? अब किडनी डिजिज त अहिले संसारभरि नै एकदमै कमन छ। हामीले यसको प्रिभ्यालेन्सको रूपमा हेर्ने हो भने संसारभरि चाहिँ अराउन्ड 9.1% पपुलेसनमा चाहिँ किडनी डिजिज छ भन्ने तथ्याङ्कहरू छ। त्यो चाहिँ नम्बरमा हेर्दाखेरि 700 मिलियन पपुलेसन, संसारभरिको 700 मिलियन पपुलेसनमा चाहिँ किडनीको समस्याहरू देखिन्छ। अमेरिकामा हेर्ने हो भने प्रत्येक 7 जना मान्छेमा 1 जना भन्दा बढी मान्छेलाई चाहिँ किडनी सम्बन्धी केही न केही समस्याहरू हुन्छ। त्यो चाहिँ नम्बरमा चाहिँ 37 मिलियन मान्छेहरूलाई चाहिँ किडनीको समस्याहरू छ। अब सामान्यतया यो चाहिँ 65 वर्षभन्दा बढी उमेरको मान्छेहरूमा चाहिँ बढी कमन छ। अब महिला र पुरुषको तुलना गर्दाखेरि चाहिँ महिलाहरूमा चाहिँ पुरुषको तुलनामा अलिकति बढी यो समस्याहरू देखिएको छ। अब हामीले रेसमा कम्पेयर गरेर हेर्ने हो भने अफ्रिकन अमेरिकन पपुलेसनमा चाहिँ यो एसियन र व्हाइट पपुलेसनमा भन्दा बढी देखिएको छ। त्यसो हुँदा अब यो सबै ठाउँमा नै यो कमन छ। अब नेपालमा पनि यसको प्रिभ्यालेन्स चाहिँ अहिले आएर तथ्याङ्कहरू आइसकेको छ प्रिभ्यालेन्स सम्बन्धी। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा चाहिँ 2.1 मिलियन मान्छेहरूलाई चाहिँ केही न केही मृगौला सम्बन्धी समस्या भएको तथ्याङ्क छ। थ्याङ्क यू। अब धेरैलाई नै इम्प्याक्ट गरेको छ, त्यो त हामीले थाहा पाइहाल्यौँ हजुरको कुराहरूबाट। अब म के सोध्न चाहन्छु हजुरलाई भने यो किडनी भनेको के हो, किडनीको रोग भनेको के हो, किडनीले कसरी काम गर्छ र किडनीको प्रब्लम, किडनी डिजिज भनेका कति प्रकारका हुन्छन्, त्यसको बारेमा अलिकति हाइलाइट गरिदिनुहुन्छ कि? अब मृगौला के हो भन्दा अब मृगौला मानव शरीरको एउटा प्रमुख अङ्ग हो। अब यो चाहिँ प्रत्येक मान्छेमा चाहिँ मृगौलाहरू दुईटा हुन्छ। तपाईँले त्यो चित्र पनि त्यहाँ देखाइहाल्नुभयो, दुईटा मृगौला हुन्छ। यो मृगौला बाहिर हेर्दाखेरि चाहिँ सिमी आकारको भनेर चाहिँ हामीले पढ्छौँ होइन, सिमी आकारको बिन सेप्ड हुन्छ। अब शरीरमा चाहिँ दुईवटा फिस्ट, यो मुठी आकारको, मुठी साइजको दुईटा मृगौलाहरू हुन्छ। त्यो दुईटै चाहिँ मेरुदण्डको दुईतिर करङभन्दा मुनि पेटमा रहेको हुन्छ। अब मृगौला को चाहिँ काम के हो भनेर हेर्दाखेरि चाहिँ अब मृगौलाको मेन काम चाहिँ शरीरमा रहेर रगतलाई छान्ने र शुद्ध बनाउने काम हो। जसरी अब मृगौला, प्रत्येक मृगौलामा चाहिँ रगत छान्ने सानो सानो चाहिँ युनिटहरू हुन्छ, त्यसलाई चाहिँ हामी नेफ्रोन भन्छौँ। त्यो सानो सानो युनिटहरूले मुटुबाट रगत पम्प भएर बाहिर जाँदाखेरि चाहिँ बाहिर गएको 25% रगत जति चाहिँ त्यो मृगौलामा जान्छ। मृगौलाले चाहिँ त्यो रगतलाई चाहिँ छान्ने काम गर्दाखेरि चाहिँ यसले बडीमा रहेर चाहिँ धेरै किसिमको कामहरू गर्छ।
जस्तै यसले शरीरमा भएको रगतमा भएको विकार पदार्थहरूलाई पिसाबबाट बाहिर पठाउँछ। अब शरीरमा पानीको मात्रालाई चाहिँ सन्तुलित राख्नलाई यसले सहयोग गर्छ। त्यस्तै अब शरीरमा धेरै किसिमको इलेक्ट्रोलाइट्सहरू हुन्छ, जस्तै सोडियम एक किसिमको नुन हो, पोटासियम, क्याल्सियम, फस्फोरस, म्याग्नेसियम, यी जति पनि इलेक्ट्रोलाइट्सहरूलाई चाहिँ नियन्त्रण गरेर नर्मल अवस्थामा राख्नलाई सहयोग गर्छ। त्यो बाहेक मृगौलाले चाहिँ एक्टिभ भाइटामिन डी बनाउने काम गर्छ, जसले कि चाहिँ बोनलाई चाहिँ मजबुत राख्नलाई सहयोग गर्छ। त्यस्तै शरीरमा रगत बन्नलाई चाहिँ आवश्यक पर्ने तत्त्वहरू, इन्जाइमहरू उत्पादन गर्नलाई हेल्प गर्छ। अब यस्ता कामहरू गर्छ। अब मृगौला रोग के हो भनेर हेर्नु पर्दाखेरि चाहिँ अब के छ भने मृगौलाको कुनै पनि यस्तो काममा चाहिँ कुनै असर भयो अर्थात् मृगौलाको बनावटमा कुनै असर भयो भने त्यसलाई चाहिँ मृगौला रोग भनिन्छ। अब मृगौला रोगहरू चाहिँ दुई किसिमको हुन्छ। एउटा चाहिँ एक्युट किडनी इन्जुरी भन्छौँ हामीले, त्यो चाहिँ अब आकस्मिक मृगौलामा समस्या आउने हो। अब त्यो चाहिँ कस्तो हुन्छ भने मृगौलामा केही समस्या आयो तर त्यो समस्या चाहिँ उपचारपछि हराएर गयो। अब जस्तै एकदम सिम्पल उदाहरण दिनुपर्दा मृगौलामा इन्फेक्सन भयो, इन्फेक्सनको उपचार गरियो, अब अर्थात् हामीले एन्टिबायोटिक खायो, उपचार गरियो, इन्फेक्सन उपचार भएपछि चाहिँ मृगौला फेरि सामान्य अवस्थामा फर्क्यो भने त्यो चाहिँ एक्युट किडनी इन्जुरी भयो। अब त्यस्तै मृगौलामा स्टोन ढुङ्गा भयो, ढुङ्गाले गर्दा मृगौलाको जुन पिसाब बाहिर जाने हो त्यसलाई ब्लक गरिदियो, त्यो बन्द भएपछि मृगौलामा समस्या आयो तर स्टोनको उपचार गरेपछि मृगौला फेरि सामान्य अवस्थामा फर्क्यो, त्यो चाहिँ एक्युट किडनी इन्जुरी भयो। अब त्यस्तै अरू मान्छेहरूलाई चाहिँ डिहाइड्रेसन भन्छ, जलवियोजन, झाडा पखाला भयो अर्थात् अरू कुनै किसिमले शरीरमा पानीको मात्रा कम भयो भने अब मृगौलामा जति रक्त सञ्चार हुनुपर्ने हो त्यो नभएर मृगौलामा समस्या आयो तर उपचार गरेपछि त्यो ठिक भएर गयो भने त्यस्तोहरू चाहिँ एक्युट किडनी इन्जुरी अर्थात् आकस्मिक मृगौलामा हुने समस्याहरू भयो। अर्को चाहिँ क्रोनिक किडनी डिजिज भन्छ, त्यो मृगौलामा चाहिँ दीर्घ रोग हुने हो। अब कुनै पनि समस्याहरू भयो, त्यो समस्याले गर्दा मृगौलामा जुन छान्ने युनिटहरू हामीले कुरा गऱ्यौँ, नेफ्रोनहरूको सङ्ख्या चाहिँ काम गर्ने नेफ्रोनहरूको सङ्ख्या घट्दै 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 गएर चाहिँ मृगौलामा चाहिँ पर्मानेन्ट समस्या देखियो भने त्यसलाई चाहिँ क्रोनिक किडनी इन्जुरी भनियो। सामान्य अवस्थामा चाहिँ कुनै पनि मृगौलामा समस्या आएर त्यो चाहिँ 3 महिनाभन्दा बढी रह्यो भने त्यसलाई चाहिँ अब क्रोनिक किडनी डिजिज भनिन्छ। अब त्यसको चाहिँ अब लङ टर्ममा लामो समयसम्म त्यो रह्यो भने त्यसले कालान्तरमा चाहिँ मृगौलालाई फेल गराउने काम गर्छ। त्यसो हुँदा अब त्यो चाहिँ हुनु चाहिँ राम्रो भएन। थ्याङ्क यू। अब मृगौलाले कति धेरै काम गर्दो रहेछ मेरो दिमागमा चाहिँ के बसिरहेको छ भने मृगौला चाहिँ एउटा चिया छान्न जस्तै सबै रगत त्यसमा, मलाई करेक्ट गर्नु है डाक्टर साहब मिलेन भने, सबै रगत चाहिँ त्यसमा गएर फिल्टर हुन्छ, वेस्टहरू चाहिँ पिसाबतिर जान्छ या तिर जान्छ, अनि जे राम्रो ब्लड खाली फिल्टर भइसकेपछि फेरि मुटुमा फर्केर जान्छ होइन। अनि त्यो किडनीमा चाहिँ धेरै कामहरू हुन्छ, अब रगत बनाउनको लागि फ्याक्टर हुन्छ होइन, धेरै कामहरू हुन्छ। अनि हजुरले के भन्नुभयो भने यदि त्यो प्रब्लम किडनीमा प्रब्लम आएर गइहाल्ने हो भने चाहिँ त्यसलाई एक्युट भनियो होइन, अनि यदि त्यो चाहिँ लङ टर्म हुन्छ भने त्यसलाई क्रोनिक किडनी डिजिज भनियो होइन त? हजुर। अब त्यसो भए हामीलाई जानकारी गराउनको लागि भनौँ, हामीलाई यो किडनी डिजिजको बारेमा जान्नु किन जरुरी छ? अब त्यसको त 2-3टा कुराहरू भन्छु म यो बारेमा चाहिँ। एउटा त अब हामीले अघि नै कुरा गरिसक्यौँ कि एकदमै कमन छ, थाहा नहुने तर कमन छ रोग। अब अर्को कुरा गर्दाखेरि चाहिँ अब अन्तिम समयसम्म पनि मृगौला रोग भएको मान्छेहरूलाई चाहिँ मलाई मृगौला रोग छ भन्ने नै थाहा हुँदैन र एकैचोटि अब रोग लागिसक्यो त्यसपछि एकैचोटि यसलाईको मृगौला सम्बन्धी समस्या र अन्तिम अवस्थामा किडनीको फेल भइसकेपछि थाहा हुन्छ। अब तेस्रो कुरो चाहिँ रोग लागिसकेपछि यसको उपचार विधि एकदम गाह्रो र महँगो छ।
यी सबै कुराहरू अब अहिले चाहिँ के छ भने अमेरिकामा चाहिँ 10 जना मध्ये मृगौला रोग लागेको 9 जना मान्छेलाई चाहिँ मलाई मृगौला रोग छ भन्ने नै थाहा छैन। तथ्याङ्कहरुमा चाहिँ त्यस्तो देखिन्छ। अब 5 जना मध्ये 2 जना मान्छेहरूलाई चाहिँ एकदम अन्तिम अवस्थाको मृगौला रोग हुँदासम्म पनि त्यो मान्छेहरूलाई चाहिँ मलाई रोग लागेको छ भन्ने नै थाहा हुँदैन। र अब अघि नै कुरा गरिसक्यो अब मृगौलाको रोगबाट चाहिँ अब यो यति कमन छ र यसबाट हुने मृत्यु पनि एकदमै धेरै छ। संसारमा चाहिँ 1.2 मिलियन मान्छे चाहिँ प्रत्येक वर्ष चाहिँ मृगौलाको समस्याबाट पीडित भएर मर्छन्। त्यसरी नै त्यो नम्बर चाहिँ 2040 सम्ममा चाहिँ 4.4 मिलियन पुग्ने चाहिँ एउटा प्रोजेक्सन छ हैन। अब अमेरिकामा हेर्ने हो भने 95,000 मान्छे चाहिँ प्रत्येक वर्ष मृगौलाको समस्याबाट अर्थात् मृगौलाले काम नगरेर फेल भएर मर्छन्। नेपालमा चाहिँ त्यसको तथ्याङ्कहरु चाहिँ करिब 5,000 मान्छे चाहिँ प्रत्येक वर्ष मृगौलाले काम नगरेर मर्ने तथ्याङ्कहरु छन्। त्यसै हुनाले अब यति कमन छ, यसले गराउने असरहरू यति धेरै छ, उपचार विधि यति गाह्रो छ, त्यसै हुनाले नि हामीलाई यो मृगौला सम्बन्धी जानकारी हुनुपर्छ जस्तो लाग्छ मलाई। अनि जानकारी हुनुपर्छ। एउटा कुरा मैले के सम्झेँ हजुरले भनेको, हरेक 10 जनामा 9 जनालाई मलाई मृगौलाको रोग छ भन्ने थाहा हुँदैन भन्नुभयो हजुरले हैन? हजुर। हरेक 10 जनामा 9 जनालाई थाहा हुँदैन भनेपछि द्याट्स अ बिग प्रब्लम। कसरी थाहा हुन्छ त? यदि मलाई मृगौलाको रोग छ भन्ने कुरा हामीलाई कसरी एकजनालाई कसरी थाहा हुन्छ? अब त्यसको एकदमै सजिलो उपाय चाहिँ अब स्क्रिनिङ गर्ने हो हैन। अब टेस्ट गर्ने। अब सिम्पल एउटा रगत र पिसाब जाँचले मृगौलामा समस्या छ भने थाहा दिन्छ। अब हामीले अब अमेरिकामा चाहिँ धेरै कुराहरू चाहिँ गाइडलाइन्सहरुमा हैन के गर्ने कस्तो गर्ने, जस्तै अस्ति मात्र हाम्रो क्यान्सर स्क्रिनिङ को बारेमा, कोलन क्यान्सरको बारेमा हामीले डिस्कस गर्दाखेरि चाहिँ अब प्रत्येक मान्छेहरू चाहिँ हेरेर हैन, सबै मान्छेहरूले 50 वर्षमा चाहिँ कोलन क्यान्सरको स्क्रिनिङ गर्ने, फ्यामिली हिस्ट्री हेरेर, पहिलाको क्यान्सरको हेरेर पहिला गर्ने भन्ने धेरै कुराहरू भयो। तर त्यस्तो क्लियर कट यो मान्छेलाई यो नै टेस्ट गराउने भनेर चाहिँ अहिलेसम्म मृगौला रोग सम्बन्धी गाइडलाइन्स छैन। तर आफूलाई मृगौला रोग छ छैन भनेर पत्ता लगाउनलाई चाहिँ यसमा नियमित रगत र पिसाब जाँच्दाखेरि यो समस्या सम्बन्धी पत्ता लाग्छ। तर के छ भने यो अमेरिकन सोसाइटी अफ नेफ्रोलोजी भनेको अमेरिकाको यो नेफ्रोलोजी किडनी सम्बन्धी ठुलो सोसाइटीहरू छ, अमेरिकन कलेज अफ फिजिसियन छ। यिनीहरूले चाहिँ मृगौला लाग्न सक्ने सम्भाव्यता भएका अब अरू रिस्क फ्याक्टर भएका मान्छेहरूलाई चाहिँ डाक्टरको परामर्शमा नियमित रूपमा रगत र पिसाब जाँच्नलाई चाहिँ रिकमेन्ड गर्छन्। अब त्यो गर्नुभयो भने चाहिँ अब यसले चाहिँ एकदम सिम्पल टेस्टले तुरुन्त मृगौला सम्बन्धी समस्या छ छैन भन्ने कुरा थाहा दिन्छ। अब स्पेसिफिक गाइडलाइन छैन भन्ने त थाहा पायौँ। कोलोरेक्टल क्यान्सरको लागि चाहिँ यति वर्षपछि चेक गराउनु भन्ने त्यस्तो गाइडलाइनहरू थियो। कसरी कुन उमेरमा सुरु गर्ने, कसरी सुरु गर्ने स्क्रिनिङ कसले भन्छ होला? अब एकजना व्यक्तिलाई भनौँ मलाई अब अहिले नै मलाई किडनी क्यान्सर, मृगौलाको रोग छ कि छैन भन्ने थाहा छैन, तर म स्क्रिनिङ गराउनको लागि डाक्टरको प्रिस्क्रिप्सन लिनुपर्छ कि कसरी? अब यस्तो छ, अब प्रत्येक मान्छेलाई चाहिँ एटलिस्ट वर्षमा एकचोटि चाहिँ डाक्टर भिजिट गर्न रिकमेन्डेड छ हैन। त्यो बेलामा चाहिँ एटलिस्ट वर्षमा डाक्टर भिजिट गरेको बेलामा चाहिँ एउटा रगत र पिसाब जाँच्दाखेरि चाहिँ मृगौलामा समस्या छ कि छैन भन्ने देखिन्छ। तर अब यसलाई हुने रिस्क फ्याक्टरहरू भएको, जस्तै कसै मान्छेलाई चाहिँ मधुमेह छ, डायबिटिज छ, अर्थात् हाई ब्लड प्रेसर छ, औषधिहरू खाइरहेछ, मान्छे एकदम मोटो छ, ओबिज मान्छेहरूमा, कसैलाई चाहिँ परिवारमा मृगौला सम्बन्धी समस्याहरू छ, मान्छे एकदम स्मोकिङ गर्छ, अर्थात् अब मुटुको समस्या छ, र पाको उमेरको, अघि नै हामीले कुरा गरिसक्यो, मोर देन 65 वर्षभन्दा माथिको मान्छेहरूलाई चाहिँ मृगौला सम्बन्धी समस्या बढी छ। त्यसो हुँदा पाको उमेर भएका मान्छेहरूले चाहिँ यसको चाहिँ नियमित रेगुलर उपचार जाँचहरू गर्नुपर्छ।
त्यो भयो भने चाहिँ हामीले तुरुन्त थाहा पाएर चाहिँ अनि अब यसको रोकथाम कसरी गर्ने भन्ने कुरा आउँछ होइन, अनि उपचार के गर्ने भन्ने कुराहरू आउँछ। त्यसले गर्दाखेरि चाहिँ त्यो चाँडै गर्न सक्यो भने मृगौलालाई चाहिँ फेल हुनबाट जोगाउन सकिन्छ। त्यसो भए मैले बुझे अनुसार हजुरले के भन्नुभयो भने यदि हाम्रो रिस्क फ्याक्टरहरू धेरै छ, पहिलेदेखि रिस्क फ्याक्टर छ भने चाँडै सुरु गर्नु पर्यो स्क्रिनिङ गर्नलाई भन्नुभयो होइन? हजुर। अब रिस्क फ्याक्टरहरूको बारेमा कुरा गरौँ एकछिन। यो मृगौलाको रोगको रिस्क फ्याक्टरहरू के हुन् त? अब मैले अघि नै पनि भनिसकेँ, सबभन्दा कमन रिस्क फ्याक्टर चाहिँ अब मधुमेह, डायबिटिज र हाई ब्लड प्रेसर हो होइन। अब के छ भने प्रत्येक 5 जना डायबिटिज भएको, प्रत्येक 5 जना ब्लड प्रेसर भएको बिरामीमा चाहिँ 1 जनालाई चाहिँ यो मृगौला सम्बन्धी समस्या हुन सक्छ। त्यस्तै प्रत्येक डायबिटिजमा चाहिँ 3 जना डायबिटिज भएको बिरामी मध्ये 1 जनालाई चाहिँ किडनी सम्बन्धी समस्या हुन सक्छ। त्यसो हुँदा रिस्क फ्याक्टरहरू हेर्दा सबभन्दा कमन रिस्क फ्याक्टरहरू चाहिँ अब मधुमेह र उच्च रक्तचाप अर्थात् डायबिटिज र हाइपरटेन्सन हुन्। त्यो बाहेक चाहिँ अब अरू रिस्क फ्याक्टरहरू हेर्दा फ्यामिली हिस्ट्री, जसलाई परिवारमा अब किडनी सम्बन्धी समस्याहरू छ, अब त्यो चाहिँ कस्तो भने अब धेरै किसिमको समस्याहरू हुनसक्छ होइन। अब ग्लोमेरुलोनेफ्राइटिस भन्नेहरू छ, सिस्टिक किडनी डिजिजहरू, किडनीमा सिस्टहरू आउने छ, धेरै किसिमको छ। तर फ्यामिलीमा चाहिँ कुनै पनि किसिमको मृगौलाको समस्या छ भने त्यसलाई चाहिँ मृगौला रोग हुने चान्स बढी भएको हुनाले तिनीहरूले जाँच गराउनु पर्यो। अब मोटो मान्छेहरू, ओबिसिटी चाहिँ अब मृगौलाको रोगको रिस्क फ्याक्टर हो। किनभने अब ओबिसिटीले धेरै कुराहरू, एउटा डायबिटिज गराउने चान्स भयो, ब्लड प्रेसर गराउने चान्स भयो। त्यो मात्र नभएर ओबिसिटी आफैले चाहिँ मृगौलाको त्यो जुन छान्ने प्रक्रिया हो त्यसलाई असर गरेर पनि किडनी प्रब्लमहरू गराउन सक्छ। अब त्यो बाहेक चाहिँ अब स्मोकिङ चाहिँ के हो भने यो रिस्क फ्याक्टर चाहिँ सबै रोगको लागि हो। जस्तै हार्ट एट्याकको लागि, मुटुको लागि रिस्क फ्याक्टर हो, स्ट्रोकको लागि रिस्क फ्याक्टर हो। यसले के गर्छ भने रगतको नसाहरू जति हुन्छ त्यसमा चाहिँ हामीले एथेरोस्क्लेरोटिक भास्कुलर डिजिज भन्छौँ। कस्तो भने रगतको नसाहरूको बिचमा बोसोहरू जम्मा गरेर रगतको रक्त नलीहरूलाई साँघुरो गराउने काम गर्छ। त्यसले साँघुरो गराएपछि अरू ठाउँमा रक्त सञ्चार कम भयो जस्तै मृगौलामा पनि रक्त सञ्चार कम हुन्छ। अनि लङ रनमा चाहिँ के हुन्छ भने लामो समयसम्म त्यो समस्या भएपछि यसले नेफ्रोनहरूको जुन युनिटहरू हामीले अघि कुरा गऱ्यौँ त्यसको नम्बरहरू बिस्तारै घटाएर चाहिँ मृगौलाको दीर्घ रोग लिएर आउँछ र अन्तिममा मृगौला फेल गराउँछ। अब त्यो बाहेक चाहिँ ओल्ड एज कुरा गरियो। अब ओल्ड एज आफैमा पनि, किनभने मृगौला सम्बन्धी समस्याहरू बढी हुनु भएको भएर पाको उमेर चाहिँ त्यो आफैमा समस्या हो होइन। अब मुटुको रोगले पनि मृगौला सम्बन्धी रोगहरू लिएर आउँछ। त्यसो हुँदा मुटुको रोग हुनु पनि मृगौला सम्बन्धी मृगौलाको रिस्क फ्याक्टर हो। अब यिनै हो खास मेन रिस्क फ्याक्टरहरू चाहिँ। हजुर, अनि त्यसपछि अब रिस्क फ्याक्टरको बारेमा त कुरा भइहाल्यो होइन। अब यो रिस्क फ्याक्टरहरू डायबिटिज भन्नुभयो हजुरले होइन, हाई ब्लड प्रेसर भन्नुभयो, ओबिसिटी भन्नुभयो, फ्यामिली हिस्ट्री भन्नुभयो हजुरले, अनि हार्ट डिजिज इन इटसेल्फ भन्नुभयो होइन। अब यो सबै कुराहरूलाई अन्डरलाइङ चाहिँ प्रिभेन्सन गर्नको लागि मोस्ट कमन प्रिभेन्सन टेक्निक्स के होला त? अब सबभन्दा पहिला त अब मैले प्रिभेन्सनको लागि चाहिँ रोगको बारेमा थाहा नै पाउनु पर्यो होइन। अब एउटा चाहिँ नियमित रूपमा मृगौलाको लागि रगत र पिसाबको परीक्षण गर्ने, त्यो रिस्क फ्याक्टर उनीहरूले होइन। अर्को चाहिँ अब यो जति पनि सम्भाव्यताहरू छ अब तिनीहरूले चाहिँ अब जुन जुन रिस्क फ्याक्टरहरू छ अब त्यो रिस्क फ्याक्टर कि हुनै नदिने, कि भयो भने चाहिँ चाँडो पत्ता लगाएर त्यसको उपचार गर्ने। अब जस्तै अब डायबिटिजको सिम्पल कुरा, डायबिटिजको कुरा गर्दाखेरि चाहिँ अब डायबिटिज चाहिँ एकदमै कमन, अर्को कमन समस्या हो होइन। अब अमेरिकामा चाहिँ 35 मिलियन मान्छेहरूलाई चाहिँ डायबिटिज छ। अब त्यो 35 मिलियन मान्छेमध्ये 5 जनामा 1 जनालाई चाहिँ डायबिटिज भएकै थाहा हुँदैन। हामीले अघि पनि कुरा गऱ्यौँ 3 जना डायबिटिज मध्ये 1 जना मान्छेलाई चाहिँ अब
कि मृगौला सम्बन्धी समस्या हुन सक्छ। अब त्यो भएको भएर चाहिँ अब हामीले के गर्नु पर्यो भने डायबिटिज कि हुनै नदिनु पर्यो। अब त्यसमा पनि फ्यामिली हिस्ट्रीमा डायबिटिज छ अर्थात् सर्टेन मान्छेहरू चाहिँ डायबिटिजको रिस्क हुन्छ होइन। त्यो मान्छेहरूले चाहिँ डायबिटिज सम्बन्धी चेक गरेर एउटा डायबिटिज हुन नदिने, ढिला गर्ने। अब त्यसको लागि चाहिँ डायटहरू छ, एक्सर्साइजहरू छ। हामी यो मृगौला सम्बन्धी डायटको कुरा गरौँला होइन। त्यसपछि चाहिँ अर्को चाहिँ यदि डायबिटिज छ भने त्यसलाई कसरी हुन्छ कन्ट्रोल गर्ने। अब डिफ्रेन्ट विधिहरू छ डायबिटिज कन्ट्रोल गर्ने होइन। डायट, एक्सर्साइज, मेडिकेसन, इन्सुलिन कसरी हुन्छ डायबिटिजलाई चाहिँ अन्डर कन्ट्रोल राख्नुभयो भने डायबिटिजले गर्दा मृगौलामा आउने समस्या, डायबिटिक नेफ्रोप्याथी भनेर भन्छौँ हामीले होइन। त्यसले गर्ने भनेको त्यही छान्ने कुरामै असर गरेर चाहिँ मृगौलालाई फेल गराउने हो अल्टिमेटली हो, त्यो चाहिँ जोगाउन सकिन्छ। अब त्यसरी नै ब्लड प्रेसरको कुरा आयो होइन। ब्लड प्रेसर चाहिँ के छ भने ब्लड प्रेसर पनि एकदमै अमेरिकामा एउटा अर्को कमन कन्डिसन हो होइन। अब मोर देन 100 मिलियन मान्छेलाई चाहिँ अमेरिकामा ब्लड प्रेसर छ। अब त्यो ब्लड प्रेसर यति कमन छ अनि प्रत्येक अघि हामीले कुरा गरिसक्यो प्रत्येक 5 जना ब्लड प्रेसर भएको मान्छेलाई यदि मध्ये 1 जना मान्छेलाई किडनी डिजिज हुन सक्छ भने अब ब्लड प्रेसरको लागि थाहा पाउनु पर्यो आफूलाई छ कि छैन। त्यो एकदमै सजिलो छ। प्रत्येक फार्मेसीमा जानु भने प्रायः जसो फार्मेसीको एउटा कर्नरमा चाहिँ ब्लड प्रेसर नाप्ने मेसिन हुन्छ। होइन भने ब्लड प्रेसर नाप्ने मेसिन किन्न पाइन्छ, घरमा ल्याएर एटलिस्ट आफूले बेला बेलामा चाहिँ आफ्नो ब्लड प्रेसर चाहिँ जाँच्दै राख्ने। अब ब्लड प्रेसर बढी आयो, अब एटलिस्ट 140 भन्दा बढी 90 आयो भने आफ्नो डाक्टरलाई भनिहाल्नु पर्यो मेरो ब्लड प्रेसर यति बढी आयो। खास नर्मल त अब 120 बाट 80 भन्दा तल भन्छ। अनि प्री हाइपरटेन्सन भन्ने छ, अनि अब हाइपरटेन्सन कन्डिसनहरू छ। मलाई लाग्छ हाम्रो यो ब्लड प्रेसर सम्बन्धी पहिला पनि हाम्रो न्याकमा प्रोग्रामहरू भइसकेका थियो होइन। अब त्यसो हुँदाखेरि यदि ब्लड प्रेसरहरू भयो भने अब ब्लड प्रेसरलाई कन्ट्रोल गर्नु पर्यो, एउटा हुन नदिने अर्को कन्ट्रोल गर्ने। अब यो बाहेक चाहिँ प्रिभेन्सनको लागि चाहिँ अर्को एउटा चाहिँ नियमित व्यायाम गर्ने भन्छ होइन। अब नियमित व्यायामले चाहिँ ब्लड प्रेसर हुन नदिने अर्थात् ब्लड प्रेसरलाई कन्ट्रोलमा राख्ने, मधुमेहलाई हुन नदिने अर्थात् यसलाई नियन्त्रणमा राख्न हेल्प गर्छ। त्यो भयो भने मृगौलाबाट हुने मेन दुईटा रिस्क फ्याक्टरहरूलाई कन्ट्रोल गरेर हेल्प गर्ने भयो। अब त्यस्तै एक्सर्साइज यो नियमित व्यायामले चाहिँ कोलेस्ट्रोलको मात्रालाई नियमित गर्ने, मुटुको रोगहरू हुन कम गर्ने, त्यो सबै काम गरेर चाहिँ अब मृगौला सम्बन्धी समस्याहरू हुनबाट जोगाउँछ। अब धेरै मान्छेहरू हाम्रो कम्युनिटीमा के हुन्छ भने प्रायः जस्तो हाम्रो कम्युनिटीमा एक्सर्साइज गर्ने चाहिँ चलन हुन्छ होइन, एटलिस्ट वाक गर्ने चाहिँ। अब कस्तो व्यायाम गर्ने मृगौलालाई भन्ने क्वेसन पनि हुन्छ होइन। भन्दाखेरि चाहिँ अब मोडरेट व्यायाम भन्छ, मोडरेट एक्सर्साइज भन्छ। मोडरेट एक्सर्साइज भनेको कस्तो हो भने अब वेट चाहिँ कम गर्ने, अब धेरै एकदम हेभी वेटहरू उठाउने खालको होइन कि हाइली रिपिटेसन हुने, जस्तै वाकिङ, जगिङ, अनि साइकल चल्ने, साइक्लिङहरू, स्विमिङहरू, त्यस्तो एक्सर्साइजहरू चाहिँ अब यो मृगौला रोगको लागि अर्थात् ब्लड प्रेसर डायबिटिजको लागि राम्रो मानिन्छ। अब कति गर्ने भन्ने हुन्छ अर्को होइन। अब कति गर्ने भन्दाखेरि दिनमा एटलिस्ट 30 मिनटदेखि अब 60 मिनटसम्म एक्सर्साइज गर्ने। अनि अब हुन्छ त्यो चाहिँ रिकमेन्डेड हो। महिनामा चाहिँ हप्तामा चाहिँ 3 देखि 5 दिनसम्म त्यसरी एक्सर्साइज गर्यो भने यसले चाहिँ अब हेल्प गर्छ। अब अरू प्रिभेन्सनहरूको चाहिँ कुरा गर्दाखेरि चाहिँ अब अर्को चाहिँ डायटको कुरा आउँछ होइन। अब डायट चाहिँ के छ भने यो मैले एकचोटि इन्टरप्ट गरिहाल्नु डाक्टर एग्मी, डायटमा जान अगाडि। हजुर हजुरले के भन्नुभयो एकचोटि रिक्याप गर्छु अनि त्यसपछि अगाडि बढ्नु होला। एक्सर्साइज, डायट, लाइफस्टाइल भन्नुभयो होइन। एउटा कुरा के एम्फसाइज गर्न चाहन्थेँ म भने हामीले न्याकबाट ब्लड प्रेसरको एउटा 1 घन्टाको प्रोग्राम, ओबिसिटीको 1 घन्टाको प्रोग्राम, हार्ट डिजिजको 2 घन्टाको प्रोग्राम गरिसकेका छौँ र अर्को हप्ता चाहिँ डायबिटिजको प्रोग्राम पनि हुँदैछ। सो महानुभावहरू, दर्शक वृन्दहरू जसले यो फेसबुक लाइभ हेरिराख्नु भएको छ प्लिज फलो गर्नु होला। न्याकको प्रोग्रामहरू एकदम सिस्टमेटिकली अलाइन गरिएको छ, याद गर्नु होला। अब म
डाक्टर रेग्मीसँग डाइटबाट अगाडि बढ्दै हुनुहुन्थ्यो डाक्टर रेग्मी। अब डाइट चाहिँ के छ भने यो ब्लड प्रेसर, हाई ब्लड प्रेसर अनि मुटुको रोग र मृगौलाको रोगको लागि भनेर एउटा स्टडी भएको डाइट छ, त्यसलाई चाहिँ ड्यास डाइट भन्छन् हैन। ड्यास भनेको यो डाइटरी एप्रोच टु स्टप हाइपरटेन्सन भन्छन्। त्यो चाहिँ यो तीनटै रोगहरूको लागि एकदम उपयोगी मान्छ। यसमा खासै केही पनि छैन, नाम एकदम फ्यान्सी भए पनि त्यो भनेको धेरै जसो फ्रेस फलफुल र फ्रेस फ्रुट्स र भेजिटेबलहरू चाहिँ अब दिनमा धेरै पटक खानी। अब अन्न र गेडागुडीहरू खाँदाखेरि एकदम मिलाएर खानी। मासुमा चाहिँ अब सेतो मासु, लिन मिट भन्छ, कुखुरा अर्थात् फिसबाट बढी उपयोगी मानिन्छ त्यो डाइटमा। बोसोयुक्त खाद्य पदार्थहरू एकदम कम खानी। अब जुन तेलहरू हाल्ने चलन हुन्छ तरकारीहरू पकाउँदा अर्थात् जे पनि, अब त्यो चाहिँ अब त्यसलाई कन्ट्रोल गर्नु पर्यो। अनि एडेड सुगरहरू, अब चियाहरू खानी अर्थात् अरू डिफ्रेन्ट एडेड सुगरहरू चाहिँ हटाउने भन्छ हैन। अनि सबभन्दा चाहिँ नुनको मात्रा खानामा दिनमा चाहिँ लेस देन 2300 मिलिग्राम भन्छ, त्यो भनेको एउटा चिया चम्चा भन्दा कम हो, त्यति मात्र नुन दिनमा खानु पर्यो। त्यो डाइटले चाहिँ यो चाहिँ अब राम्रै स्टडी भएर आएको डाइट हो, प्याटर्न हो हैन। त्यसको चाहिँ डिफ्रेन्ट उहरू छ, अब कति क्यालोरीको ड्यास डाइटको कति रिक्वायरमेन्ट हुन्छ भनेर मान्छेको हाइट, वेट त्यो अनुसार चाहिँ अब डाइटिसियनहरूले क्याल्कुलेट गरेर निकालेको हुन्छ। त्यसमा चाहिँ अब यो डाइट यसमा बेसिस भएर डाइटहरू चाहिँ बनाएको हुन्छ हैन। यसले चाहिँ मृगौला सम्बन्धी रोग, मुटु सम्बन्धी रोग र ब्लड प्रेसरलाई चाहिँ को बिरामीहरूलाई हेल्प गर्छ भन्ने छ। त्यो चाहिँ अब डाइट सम्बन्धी उ हो। अब अर्को चाहिँ अब यो चाहिँ मैले सबै मृगौलालाई जोगाउनलाई भन्ने डाइटहरू भनेको छ। अब हाम्रो मृगौला फेल भइसकेपछि आउने डाइटहरू छुट्टै छ, त्यो हामी पछि कुरा गर्दै जाउँला हैन। अब त्यो बाहेक अरू अब जोगाउन मृगौला सम्बन्धी समस्याहरू जोगाउनलाई अरू कुराहरू गर्ने मोटोपनमा नियन्त्रण हो। अब ओबिसिटीलाई कन्ट्रोल गर्यो भने यसले धेरै किसिमले हेल्प गर्ने भयो। एउटा ब्लड प्रेसरलाई कन्ट्रोल गर्छ अर्थात् ब्लड प्रेसरलाई हुन दिँदैन। अर्को डायबिटिजलाई कन्ट्रोल गर्छ, ओबिसिटी कन्ट्रोल गर्यो भने। अब मधुमेह हुन दिँदैन अर्थात् भएकोलाई चाहिँ कन्ट्रोल गर्छ मधुमेहलाई। अर्को चाहिँ अघि हामीले भन्यो मोटोपन चाहिँ आफैमा एउटा रिस्क फ्याक्टर हो, किनभने मोटोपन हुने मान्छेहरूलाई चाहिँ एउटा मृगौलाको समस्या, हामीले चाहिँ यसलाई फोकल सेगमेन्टल ग्लोमेरुलोस्क्लेरोसिस भन्ने एउटा डिजिज हुन्छ। त्यो चाहिँ मृगौलाको छान्नीमा चाहिँ गएर त्यसले असर गरेर जिउबाट चाहिँ मृगौलामा चाहिँ जान नहुने प्रोटिनहरू चाहिँ खेर गएर जाने र कालान्तरमा चाहिँ मृगौलालाई फेल गर्ने कन्डिसन गराउँछ। यदि धेरै मोटो मान्छेहरूमा हुने समस्या एउटा त्यो समस्या हुने एउटा कारणमध्ये धेरै मोटोपना भएको हुनाले त्यो भएन भने पनि अब त्यो रोगबाट बाँच्न सकिन्छ। अघि हामीले कुरा गर्यो अर्को स्मोकिङको, स्मोकिङले कसरी मृगौला सम्बन्धी समस्या गराउँछ भनेर कुरा गर्यो। त्यसो हुँदा अब स्मोकिङ बन्द गर्यो भने चाहिँ मृगौला सम्बन्धी समस्या हुने चान्स कम हुने भयो। र सबभन्दा एउटा मैले एकदम कुरा गर्नै मन लागेको चाहिँ अब हामीलाई कतै दुख्यो गर्यो भने चाहिँ अब जुनसुकै फार्मेसीमा गयो ओभर द काउन्टर पेन मेडिकेसनहरू पाइन्छ हैन। अब दुई किसिमको हुन्छ, एउटा चाहिँ अब सिटामोल ग्रुपको टाइलेनल भन्छ हैन, पारासिटामोल। अर्को चाहिँ अब एनसेड भन्ने हुन्छ, यो अलिभ, ब्रुफिनहरू अनि मोट्रिनहरू हैन, यो अलिभहरू, न्याप्रोक्सेनहरू, यो ग्रुपको मेडिसिनहरू हुन्छ। अब सिटामोलले पनि किडनी फेलर गराउन त सक्छ, तर एकदमै धेरै डोज खायो भने मात्र हो, नभए त्यस्तो हुँदैन। तर यो एनसेडहरूले चाहिँ धेरै लामो समय खाने मान्छेहरूलाई अर्थात् कहिल्यै अरू औषधि खाएको मान्छेहरूलाई चाहिँ किडनी फेलर गराउने चान्स एकदम हुने भएकोले चाहिँ सकेसम्म, खास गरेर नेफ्रोलोजिस्टले त एनसेड त खानै भन्दैन हैन। त्यो चाहिँ हामीले चाहिँ अब्सोल्युटली नखानु नै भन्छौँ। अब त्यो बाहेक अर्को एकदमै चाहिँ यो रिफ्लक्स डिजिजहरू भन्छ नि, अब हाम्रो नेपाली उसमा चाहिँ ग्यास्ट्रिक भन्ने हैन, पेट दुख्ने गर्ने, अब अमिलो पानीहरू आउने, त्यस्तो भयो भने चाहिँ यो प्रोटोन पम्प इनिभिटर भन्ने हुन्छ, एक किसिमको यो एसिड रिफ्लक्सहरू घटाउने औषधिहरू, जस्तै नेक्सियमहरू, ओमिप्राजोल, प्राइलोसेक भनेर ओभर द काउन्टरहरू बेच्न राखिरहेको हुन्छ। लङ रनमा यो औषधि खाने मान्छेहरूलाई चाहिँ मृगौला सम्बन्धी समस्याहरू हुने देखिया छ। त्यो बाहेक चाहिँ
डिफ्रेन्ट हर्बल मेडिसिनहरू छ हैन। अब त्यो हर्बल प्रोडक्टहरू मेडिकेसनमा एउटा कम्पोनेन्ट हुन्छ एरिस्टोकोलिक एसिड भन्ने। अब त्यो एरिस्टोकोलिक एसिड भएको हर्बल पार्टहरूले चाहिँ अब किडनी समस्या गराएर किडनी फेलर बनाउने चाहिँ अब एभिडेन्सहरू छ। त्यो बाहेक अब डिफ्रेन्ट हर्बल मेडिसिनहरूमा चाहिँ के हुन्छ भने डिफ्रेन्ट मेटलहरू हुने, अब कतिपयहरूले चाहिँ किडनीमा समस्या दिने भएको हुनाले कोही मान्छेहरू चाहिँ हर्बल मेडिसिन खानुहुन्छ भने म चाहिँ के सल्लाह दिन्छु भने एकचोटि आफ्नो डाक्टरलाई देखाएर त्यसले चाहिँ किडनीमा मात्र होइन अरू समस्याहरू नि हुनसक्छ, त्यो सम्बन्धी हुन्छ कि हुँदैन परामर्श गरेर मात्र खानलाई सल्लाह दिन्छु। अब मैले त हर्बल मेडिसिन खाने मान्छेहरूलाई के भन्छु भने प्रायः जस्तो एक त यसले असर गर्न सक्छ, अर्को चाहिँ अब यसको कति बेनिफिट भन्ने नि थाहा हुँदैन, कति प्रोडक्टहरू चाहिँ त्यो भित्र के छ भन्ने नै उनीहरूले राखे आउँदैन। अब त्यस्तो थाहा नभएको कुरो चाहिँ सकेसम्म अभोइड गर्दा राम्रो हुन्छ जस्तो लाग्छ। थ्याङ्क यू डाक्टर रेग्मी। भनेपछि जे औषधि लिए पनि ओभर द काउन्टर लिए पनि हर्बल लिए पनि डक्टरलाई सोधेर मात्रै लिन पर्यो। त्यो त एकदमै हैन। हजुर, अब हामीले प्रिभेन्सनको बारेमा पनि कुरा गर्यौं। अब नेक्स्ट चाहिँ यो प्रब्लमले केसम्म हुन सक्छ त, कन्सिक्वेन्स के हुन्छ, कम्प्लिकेसनहरू के हुन्छ, क्वालिटी अफ लाइफ के हुन्छ त्यसपछि, त्यसको बारेमा एकछिन कुरा गरौँ न त। अब यस्तो छ हेर्नुहोस्, अब मृगौला सम्बन्धी समस्या आयो, क्रोनिक किडनी डिजिज जुन हामीले भन्यो, त्यसको एन्ड प्रोडक्ट कालान्तरमा चाहिँ अब त्यसको डिफ्रेन्ट स्टेजेसहरू हुन्छ हैन, तर कालान्तरमा हुने भनेको चाहिँ किडनी फेल हुने हो। त्यसलाई चाहिँ अब हामीले इन स्टेज रिनल डिजिज भन्छौँ हैन, त्यो भनेको किडनी फेलर भयो। अब त्यो बाहेक अब क्रोनिक किडनी डिजिज भयो अर्थात् इन स्टेज रिनल डिजिज भयो भने अब त्यसको अरू प्रब्लम हुने चाहिँ अब हार्ट डिजिज हुने चान्स हुन्छ, हार्ट एट्याकहरू हुने, अरू हार्ट डिजिजहरू हुने, अर्को सडन डेथहरू हुने चान्सहरू हुन्छ। अब युजली सडन डेथहरू हुने भनेको चाहिँ कस्तो हुन्छ भने यसले इलेक्ट्रोलाइट्स जुन हामीले कुरा गर्यो त्यसको चाहिँ डिसब्यालेन्स हुन्छ। एउटा चाहिँ एकदम पोटासियम एकदम हाई हुने, हाइपरक्यालेमिया भन्छ, पोटासियम हाई भयो भने त्यसले मुटुको चालहरूलाई चाहिँ अनियमित गराएर चाहिँ मान्छे एक्कासी मर्ने, थाहा नभइकन केही पनि त्यस्तो चान्सहरू हुन्छ। अब त्यो बाहेक चाहिँ अब मेन त यिनै कुराहरू हो हैन। अब इन स्टेज रिनल डिजिजको चाहिँ धेरै अरू कम्प्लिकेसनहरू छ, अब इन्फेक्सनको चान्स बढी हुन्छ। अब यी कुराहरू चाहिँ मेन यसका कम्प्लिकेसनहरू हुन्। अब इन स्टेज रिनल डिजिजको कुरा गर्दाखेरि चाहिँ अब के छ भने यो अर्को समस्या हो हैन। अब यो किन समस्या हो भनेर कुरा गर्दा यसको पनि त्यही कुरा आउँछ, यसको प्रिभ्यालेन्स इन्सिडेन्सको कुरा आउँछ, यसको तपाईँले भने जस्तै क्वालिटी अफ लाइफको कुरा आउँछ, मोर्टालिटीको कुरा आउँछ र यसको उपचार विधिको कुराहरू आउँछ। अब हामी अलिअलि त्यो बारेमा नि कुरा गर्न सक्छौँ हैन। अब इन स्टेज रिनल डिजिज चाहिँ अब यो संसारभरि एकदमै कमन छ, अरू क्रोनिक किडनी डिजिजहरू जस्तै। अब अराउन्ड 2.5 मिलियन मान्छेहरूलाई चाहिँ यो अहिले संसारमा इन स्टेज रिनल डिजिजहरू छ हैन। अब यो चाहिँ यो 2030 सम्ममा यसको नम्बर चाहिँ बढेर 5.4 मिलियन हुने चाहिँ प्रोजेक्सन छ। अमेरिकामा हेर्नुहुन्छ भने वर्षमा 1,30,000 मान्छे चाहिँ प्रत्येक वर्ष इन स्टेज रिनल डिजिज भएर थपिन्छन् र तिनीहरूलाई चाहिँ अब त्यसको उपचार हामीले चाहिँ भन्दाखेरि रिनल रिप्लेसमेन्ट थेरापी भन्छन्, किडनीको कामलाई चाहिँ अब गरिदिने, रिप्लेस गर्ने, त्यो चाहिँ मा सुरु गर्छन् उपचार विधि। अब कति कमन छ अमेरिकामा भनेर हेर्नुहुन्छ भने प्रत्येक 1000 मान्छेमा 2 जना मान्छेलाई चाहिँ इन स्टेज रिनल डिजिज छ। अब त्यो मध्ये चाहिँ अब रिनल रिप्लेसमेन्टको कुरा आउँदाखेरि चाहिँ अब त्यो मध्ये चाहिँ 70% मान्छेहरू चाहिँ डायलाइसिसमा छन्। अब एउटा उपचार विधि हो। अराउन्ड 30% मान्छेहरू चाहिँ अब त्यसमा चाहिँ अब ट्रान्सप्लान्टेसन भएको छ तिनीहरूले, त्यो चाहिँ अर्को उपचार विधि हो अब भएको चाहिँ। अब इन स्टेज रिनल डिजिज पनि अफ्रिकन अमेरिकन पपुलेसनमा कमन छ, तर यो चाहिँ मेलहरूमा चाहिँ फिमेलहरूको कम्पेरिजनमा अलिकति कम छ। 5 इयर सर्भाइभल हेर्नुहुन्छ भने भनेको कति भने 5 वर्षमा इन स्टेज रिनल डिजिज भइसकेपछि कति मान्छे बाँच्छ भनेर हेर्ने हो भने त्यो लेस देन 50% छ। अहिले अराउन्ड 35% मान्छेहरू मात्र 5 वर्षमा बाँच्ने
डेटाहरू छ, तथ्याङ्कहरू होइन। त्यसो हुँदा इन स्टेज रिनल डिजिज भइसकेपछि चाहिँ सिचुएसन अलि गाह्रै छ। अनि अप्सनहरू के छ त? अब इन स्टेज रिनल डिजिज भएपछि अप्सनहरू के छ र त्यसमा क्वालिटी अफ लाइफको डिफरेन्सेस के छ, लाइफस्टाइलको डिफरेन्सेस के छ त? अब अप्सनहरू त अब डायलाइसिस हो एउटा होइन, अर्को चाहिँ अब किडनी ट्रान्सप्लान्ट, दुईटा। अब कतिपय मान्छेहरू त कति कन्ट्रीहरूमा त अब यो एक्सेस नै नभएर अब त्यसै मर्ने पनि हुन्छ। अब हामी नै, मैले पहिला नेपालमै पढ्दाखेरि, अहिले त अब नेपालमा धेरै एडभान्स भयो होइन, डायलाइसिस सुविधाहरू छ। अब गभर्मेन्ट हस्पिटलहरूमा चाहिँ मलाई लाग्छ फ्री डायलाइसिस सुविधाहरू पनि छ जस्तो लाग्छ होइन। तर कुनै जमाना थियो डायलाइसिस इन स्टेज रिनल डिजिज भनेको इट्स लाइक अ एन्ड अफ द लाइफ जस्तो थियो होइन, किनभने मान्छे चाहिँ उपचार नपाएर अर्थात् उपचार एकदम महँगो भएर मर्ने हुन्थ्यो। अब अहिले चाहिँ यसको उपचार विधि चाहिँ एउटा डायलाइसिस भयो। डायलाइसिस चाहिँ अब दुई किसिमको हुन्छ होइन। एउटा चाहिँ हिमोडायलाइसिस भन्छौँ हामीले होइन। अब त्यो भनेको कस्तो हो भने त्यसमा चाहिँ मान्छेलाई चाहिँ अब के हुन्छ भने डिफ्रेन्ट सेन्टरहरू हुन्छ हिमोडायलाइसिसको। सेन्टरमा गयो, त्यहाँ चाहिँ एउटा डायलाइसिस मेसिन हुन्छ। अनि मान्छे प्रत्येक इन स्टेज रिनल डिजिज भएको मान्छेलाई चाहिँ त्यो डायलाइसिस गर्ने एक्सेस भन्छ। त्यो भनेको चाहिँ रगतलाई बाहिर निकाल्ने र रगतलाई सफा गरेर फेरि भित्र पठाउने एउटा चाहिँ नसामा अब त्यो बनाएको हुन्छ। डिफ्रेन्ट किसिमको एक्सेस, कि क्याथेटर भन्ने हुन्छ, बाहिरबाट राखेको हुन्छ, कि अब फिस्टुलाहरू ग्राफ्टहरू बनाएको हुन्छ होइन। अनि सेन्टरमा गयो, एउटा त्यो एक्सेसबाट चाहिँ दुईटा अब वे हुन्छ। एउटाबाट चाहिँ रगत निकाल्यो, मेसिनमा पठायो, मेसिनमा चाहिँ त्यसलाई चाहिँ प्युरिफाई गर्यो अर्थात् छान्यो, जसरी मृगौलाले छान्छ। अब पुरै मृगौलाको जस्तो त काम गर्दैन, किनभने त्यो आर्टिफिसियल चिज हो। अब छानेर अनि शुद्ध भएको रगतलाई अनि अर्को माध्यमबाट फेरि रगतमै फर्काउने काम गर्छ होइन। त्यो एउटा उ भयो, त्यसलाई हिमोडायलाइसिस भन्छौँ। त्यो चाहिँ हप्तामा 3 पटक गर्नुपर्छ, एटलिस्ट अराउन्ड 3 देखि 4 घन्टा प्रायः जसो त्यो गर्नुपर्छ होइन। त्यति गर्दा पनि त्यसले चाहिँ अब सबै उहरू चाहिँ छानेर अब पठाउँछ भन्ने हुँदैन होइन। मृगौलाले, नेचुरल मृगौलाले गर्ने कामहरू गर्दैन, तर यसले चाहिँ लाइफलाई चाहिँ सस्टेन गर्छ। अब अर्को चाहिँ हुन्छ पेरिटोनियल डायलाइसिस। पेरिटोनियल डायलाइसिस भनेको कस्तो हुन्छ भने एउटा पेरिटोनियल क्याथेटर हुन्छ। पेरिटोनियम भनेको चाहिँ पेटमा चाहिँ पेटको भित्र चाहिँ यो पेटलाई ढाक्ने चाहिँ एउटा मेम्ब्रेन हुन्छ, पेरिटोनियम झिल्ली हो। त्यो झिल्लीको दुईटा लेयरको बिचमा चाहिँ अब त्यो क्याथेटर राखेर अनि पानीलाई चाहिँ अब डायलाइजेट भन्ने त्यो जुन डायलाइसिस गर्ने फ्लुइड एउटा पानी एक किसिमको हुन्छ, त्यसलाई चाहिँ हामीले त्यहाँ पठाउँछौँ। त्यो पठायो अनि त्यसले चाहिँ के गर्छ भने अब त्यो मेम्ब्रेनमा चाहिँ एउटा छान्ने खुबी हुन्छ, त्यसले छानेर अब त्यो इलेक्ट्रोड के चाहिँ भित्र जानुपर्ने हो, के चाहिँ बाहिर फाल्ने गर्ने हो, त्यसको त्यो कन्सन्ट्रेसन जुन डिफ्रेन्स हुन्छ त्यसले छानेर चाहिँ अनि त्यो फेरि मेम्ब्रेनमै आएको पानीलाई चाहिँ अनि त्यही क्याथेटरबाट फेरि ड्रेन गरेर बाहिर निकालेर फाल्छ। अब त्यो चाहिँ कस्तो हुन्छ भने दुई किसिमले, कि म्यानुअल्ली गर्नु पर्यो। अब म्यानुअल्ली गर्दा धेरै टाइम लाग्छ। धेरै जसो मान्छेहरूले चाहिँ सजिलोको लागि के गर्छन् भने राति सुत्ने बेलामा मेसिनमा जोड्यो अनि रातभरि गर्यो अनि बिहान उठ्यो सबै ड्रेन गर्यो फाल्यो। त्यस्तो गरेर मेसिनले आफै त्यो काम गर्ने गर्छन्। तर जे गर्नुहोस् कि महिनामा हप्तामा 3 चोटि सेन्टर जानु पर्यो, कि दिनदिनै राति गर्नु पर्यो। अब त्यसले त अब क्वालिटी अफ लाइफको कुरा गर्ने भने त धेरै नै कम्प्रोमाइज भयो नि होइन। र अब हप्तामा 3 पटक जानु पर्यो। अब एक त डायलाइसिस सेन्टरमा जानु पर्यो, रेगुलर काम गर्न जान पाइएन। अर्को डायलाइसिस गर्दाखेरि धेरै नै गाह्रो पनि हुन्छ। कति मान्छेहरूलाई वाक लाग्ने, बान्ता हुने, घुमाउने, ब्लड प्रेसर एकदम तल हुने, ब्लड प्रेसर एकदम माथि हुने, अब त्यो एक्सेसहरू जुन कुरा गर्यो तिनीहरूमा इन्फेक्सनहरू हुने, त्यो धेरै कुराहरू भएर एकदमै धेरै अब क्वालिटी अफ लाइफमा उ भयो। अर्को चाहिँ अब डायलाइसिस बिना धेरै समय बस्न सकिने भएन, त्यसले गर्दाखेरि ट्राभल गर्नु पर्यो। के गर्ने, जस्तै हामीलाई नेपाल जानु पर्यो भने त एकदमै गाह्रो हुन्छ। अब त्यो सबै कुराहरूले चाहिँ अब क्वालिटी अफ लाइफमा एकदम असर गर्ने भयो। अर्को चाहिँ हामीले कुरा गरेको है मोर्टालिटी, जुन डायलाइसिसमा बसेको मान्छेहरूको चाहिँ अब बाँच्ने प्रत्येक वर्ष चाहिँ घट्दै जान्छ।
त्यसले गर्दा चाहिँ मोर्टालिटीमा पनि उ गर्यो। अब यो सबै कुराहरूको हिसाबले चाहिँ यदि उचित क्यान्डिडेट हो भने त्यसको अप्सन भनेको अब ट्रान्सप्लान्टेसन हो हैन। अब मैले त एकदमै ट्रान्सप्लान्टेसनमै काम गरिराखेको छु हैन अहिले। अब ट्रान्सप्लान्टेसन भनेको मृगौला चाहिँ प्रत्यारोपण गर्ने हैन। मृगौला ट्रान्सप्लान्ट नेफ्रोलोजिस्ट हुनुहुन्छ हैन? हजुर। त्यसको मतलब के हो? त्यसको मतलब चाहिँ खास नेफ्रोलोजी पढेर एक्स्ट्रा ट्रान्सप्लान्ट नेफ्रोलोजी गरेर अब ट्रान्सप्लान्ट नेफ्रोलोजी मृगौला प्रत्यारोपण भएको बिरामीहरूको चाहिँ टेक केयर गर्ने हो खास त्यो चाहिँ हैन। अब ट्रान्सप्लान्ट मृगौला प्रत्यारोपण अब जति पनि डायलाइसिसमा हुन्छन् अर्थात् एडभान्स जुन हामीले अघि मृगौलाको रोगहरू भन्यौँ त्यस्तो भएको मान्छेहरूलाई चाहिँ अब हामीले चाहिँ ट्रान्सप्लान्टको लागि अब उपयुक्त क्यान्डिडेट को हो भनेर हेर्छौँ पहिला। अब उपयुक्त क्यान्डिडेट रोजिसकेपछि त्यसमा चाहिँ दुईटा अप्सन आउँछ। एउटा चाहिँ लिभिङ किडनी भन्छ, कोही चाहिँ अब डोनर छ आफ्नो भने अब त्यसको दुईटा किडनी मध्ये एउटा किडनी निकालेर किडनी प्रत्यारोपण गर्न मिल्छ। अर्को यदि कोही लिभिङ डोनर छैन भने अब अमेरिकामा चाहिँ डिसिज डोनर भनेको अब ब्रेन डेथ भएको मान्छेहरूको चाहिँ किडनी चाहिँ निकालेर दिने त्यस्तो हुन्छ। अब फ्यामिलीहरूले चाहिँ अब पर्मिसन दिनुपर्छ। अब हामीले जहिले पनि याद गर्नु भएको छ कि छैन, ड्राइभिङ लाइसेन्स लिन जाँदाखेरि त्यहाँ एउटा अप्सन हुन्छ वुड यु लाइक टु बी अ डोनर भनेर। यदि त्यसमा चेक गर्यो भने चाहिँ अब त्यो चाहिँ सिस्टममा बस्या हुन्छ। अनि चाहिँ अब कोही मान्छेलाई ब्रेन डेथ भयो भने चाहिँ अब यहाँ चाहिँ एउटा अर्गनाइजेसन छ, त्यो अर्गनाइजेसन प्रत्येक ठाउँहरूमा चाहिँ अब यो डिसी एरियाको WRTC भन्ने एउटा अर्गनाइजेसन छ, त्यसले चाहिँ यो अर्ग्यान प्रत्यारोपण सम्बन्धी चाहिँ अर्ग्यानहरू चाहिँ प्रोक्योरमेन्ट भन्छ त्यो लिने काम गर्छ। तिनीहरूले फ्यामिलीलाई कन्ट्याक्ट गरेर सबै रेडी गरेर अनि अर्ग्यान निकालेर चाहिँ अब धेरै मान्छेहरूलाई चाहिँ हेल्प गर्छ। जस्तै अब एउटा मान्छेले चाहिँ अब त्यस्तो केही भयो भने हुनु राम्रो होइन, केही जानी भयो भने चाहिँ मरिसकेपछि पनि तपाईँले धेरै मान्छेहरूलाई चाहिँ हेल्प गर्न सकिन्छ। जस्तै मुटु दान गर्ने, कलेजो दान गर्ने, आँखा दान गर्ने अनि चाहिँ दुईटा किडनी दान गर्ने, त्यति कुराहरू चाहिँ दान गर्न सक्ने अवस्था हुन्छ। यदि डाक्टर साहब यदि मेरो कोही आफ्नो मान्छेलाई किडनी चाहिएको छ र म दिन चाहन्छु तर हाम्रो रगत ब्लड टाइप मिल्दैन भने के अप्सन हुन्छ? अब त्यसमा पनि अप्सन छ। त्यसमा चाहिँ कतिपय मान्छेहरूले मेरो ब्लड मिल्दैन भन्ने हुन्छ, तर प्रोग्रामहरूमा चाहिँ स्वाप किडनी स्वाप गर्ने अप्सन हुन्छ हैन। अब त्यो भनेको कस्तो भने धेरै प्रत्येक प्रोग्रामहरूमा के हुन्छ भने अब ब्लड टाइप नमिल्ने अब त्यस्तो पेयर भनौँ जोडीहरू हुन्छ रिसिपिएन्ट र डोनरको। अब हामीले चाहिँ त्यो स्वाप गर्छौँ। जस्तै एउटा सिम्पल एक्जाम्पल, मलाई किडनी चाहिएको छ, मेरो डोनर मेरो ब्लड ग्रुप O हो, मेरो डोनरको ब्लड ग्रुप A छ भने अब अरू त्यस्तो जोडीहरू हुन्छ जसमा चाहिँ डोनरको ब्लड ग्रुप चाहिँ O छ, रिसिपिएन्टको ब्लड ग्रुप चाहिँ A छ। अनि हामीले चाहिँ अब स्वाप गर्छौँ, मैले अर्कोबाट लिने, मेरो डोनरले अर्कोलाई दिने, त्यसरी स्वाप गर्न मिल्छ। अर्को चाहिँ के छ भने अब यो कन्ट्रीभरिमा चाहिँ नेसनल स्वाप प्रोग्रामहरू छ, पेयर्ड एक्सचेन्ज प्रोग्रामहरू भन्छ, डिफ्रेन्ट एक्सचेन्ज प्रोग्रामहरू छ। हो त्यो एक्सचेन्ज प्रोग्रामहरूबाट चाहिँ त्यसमा काम गर्न सकिन्छ। हजुर। अनि हामीले प्रिभेलेन्सको बारेमा कुरा गर्यौँ, किडनी के हो त्यसको बारेमा कुरा गर्यौँ, किडनी डिजिजको बारेमा कुरा गर्यौँ, किन किडनी डिजिजको इम्पोर्टेन्ट छ, रिस्क फ्याक्टर के हो, कन्सिक्वेन्स के हो, प्रिभेन्सन के हो, त्यो सबैको बारेमा कुरा एक लेयरमा गर्यौँ होइन। हजुरलाई अरू केही थप्नुपर्ने छ? हाम्रो फेसबुक लाइभबाट क्वेसनहरू छन्, त्यो चाहिँ हाम्रो नेक्स्ट प्लान हो होइन। हजुरले के थप्न चाहनुहुन्छ? अब म त के भन्छु भने अब जोसुकै पनि आफूलाई यदि परिवारमा समस्या छ भने कुनै अब रिस्क फ्याक्टरहरू छ भने नियमित रूपमा रगत र एउटा सिम्पल रगत र पिसाब जाँचमा चाहिँ गर्यो भने चाहिँ आफूलाई किडनी समस्या छ कि छैन भन्ने कुरो थाहा हुन्छ। त्यसो हुँदाखेरि चाहिँ यसको बारेमा जानकारी लिनुस् र नियमित रूपमा परीक्षण गराउनुस् र आफूलाई यो समस्या छ कि छैन भन्ने कुरा पत्ता लगाउनुस्। त्यो भयो भने चाहिँ किडनी फेल हुने समस्यालाई चाहिँ एउटा डिले गर्न सकिन्छ र किडनी फेल भइसकेपछिको
जति पनि उपचार विधिहरू महँगो छ, अप्ठ्यारो छ, सकेसम्म चाहिँ प्रिभेन्सन इज बेटर देन क्योर भन्छ सधैँभरि, त्यो हुनबाट चाहिँ सधैँभरि जोगिनुहोस्। अर्को रिस्क फ्याक्टर भएको मान्छेहरूले चाहिँ रिस्क फ्याक्टरको राम्रोसँग उपचार गरेर यसबाट यो रोग लाग्नबाट जोगिनुहोस्। त्यो भयो भने चाहिँ एटलिस्ट यसबाट हुने असरहरूबाट चाहिँ अब जोगिन सकिन्छ। हजुर। अनि हजुरले अघि भनिसक्नुभयो होला सायद रगत टेस्ट र युरिन टेस्ट गर्दाखेरि कुन फ्याक्टरहरूलाई हेर्छौँ हामीले? अब युरिनमा चाहिँ सिम्पल अल्बुमिन अर्थात् प्रोटिन छ कि छैन भनेर हेर्ने हो हैन। रगतमा चाहिँ अब क्रियाटिनिन हेर्छ। क्रियाटिनिनले चाहिँ अब त्यसले चाहिँ जिएफआर भन्छ, त्यस कति % किडनीले काम गरेको छ, किडनीको काम कति छ भनेर चाहिँ जनाउँछ। त्यो देखेपछि भने थाहा हुन्छ हामीलाई किडनी हजुर। लाइकली छ या रिस्क लाइकली छ कि छैन भन्ने थाहा हुन्छ कि छ कि छैन भन्ने छ कि छैन भन्ने नै थाहा हुन्छ। छ कि छैन भन्ने नै थाहा हुन्छ। अब हामी फेसबुक लाइभको क्वेसन लिन्छौँ। सुनिता बहिनी हजुरले क्यामेरा अन गर्नु त। सुनिता सुवेदी बहिनी चाहिँ हाम्रो न्याककै भलन्टियर हुनुहुन्छ। उहाँ हाम्रो एक्जिक्युटिभ कमिटीको मेम्बर हुनुहुन्छ र हेल्थ एन्ड वेलनेस प्रोग्रामको भलन्टियर पनि हुनुहुन्छ। उहाँले हामीले अहिले कुरा गरिन्जेल फेसबुक लाइभमा केही क्वेसनहरू आएको छ या छैन मोनिटर गरेर बसिराख्नु भएको थियो। उहाँले चाहिँ हामीलाई अब फेसबुक लाइभको क्वेसनहरू प्रेजेन्ट गर्नुहुन्छ हजुरलाई है त। सुरु गर्नु। थ्याङ्क यू कल्पना दिदी। नमस्ते डाक्टर अनिल। फेसबुक लाइभ हेरेर बस्नुभएका सबैजनालाई मेरो एकमुष्ट नमस्ते भन्न चाहन्छु। अघि कल्पना दिदीले भनिसक्नुभयो, मेरो नाम सुनिता सुवेदी, म न्याकको कार्य समितिमा रहेर भोलिन्टियर गर्छु। दिदी र मसँगै काम गर्छौँ। अनि मैले चाहिँ क्वेसनहरू आएका छन्। क्वेसन भन्दा पनि धेरैजनाले हजुरलाई शुभकामना धन्यवाद दिनुभएको छ। मैले एउटा दुईटा कमेन्ट पनि पढ्छु अनि क्वेसनतिर लाग्छु। अनि हाम्रो लकी रेग्मीजीले थ्याङ्क यू फर यर भ्यालुएबल इन्फर्मेसन भन्नुभएको छ। अनि हाम्रो शान्ता सुवेदी पौडेलले पनि थ्याङ्क यू डाक्टर रेग्मी फर सेयरिङ यर एक्सपर्टिज ग्रेट टिप्स फर द कम्युनिटी भनेर अब हामीलाई धन्यवाद दिनुभएको छ। त्यस्तै गरी सरिता गेवालीजीले पनि हेरिराख्नु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद दिनुभएको छ। हाम्रो ध्रुव सिंह सिलवाल हुनुहुन्छ, उहाँ चाहिँ हामीहरूको कुनै पनि प्रोग्रामहरू छुटाउनुहुन्न। उहाँलाई यहीँबाट मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ जय न्याक भन्नुभएको छ, न्याक भनेको हाम्रो संस्था, अनि हजुरलाई पनि धन्यवाद दिनुभएको छ। त्यस्तै पद्मा लामिछानाले आई फाउन्ड इट भेरी युजफुल, थ्याङ्क यू डाक्टर एन्ड कल्पनाजी भन्नुभएको छ। अब चाहिँ म क्वेसनतिर लागेँ। दिना पाण्डेजीले थ्याङ्क यू भन्नुभएको छ। अनि यहाँ अर्को एउटा क्वेसन के आएको छ भन्दा इनिसियल सिम्टम के हुन्छ डाक्टर साहब भन्नुभएको छ। सायद हाम्रो कृष्ण दिदीले अघि त्यो इन स्टेज रेनल डिजिजको बारेमा हुँदै गर्दा बेला सोध्नु भएको थियो। अब हजुरले नै पत्ता लगाउनु डाक्टर साहब। एकदम यसलाई म एन्सर गरिहाल्नु है त। अब के छ भने अर्ली स्टेज किडनी डिजिज हुँदाखेरि त्यसको सिम्टम्स नै हुँदैन, असिम्टोमेटिक हुने भएर 10 जना मध्ये 9 जना मान्छेलाई यसको रोग बारेमा थाहा नै हुँदैन। तर अब किडनी फेलर भयो अर्थात् एडभान्स किडनी डिजिज भयो भने चाहिँ यसको सिम्टम्सहरू चाहिँ अब धेरै किसिमबाट आउँछ। मैले चाहिँ यसलाई कसरी गर्छु भने एउटा चाहिँ सिम्टम्सहरू चाहिँ यसमा जुन यसले शरीरमा भएको विकार पदार्थहरू फाल्नुपर्ने हो त्यो फाल्न सकेन र टक्सिक जुन चिजहरू चाहिँ बडीमा जम्मा भयो भने यसले चाहिँ मान्छेहरूलाई चाहिँ एकदमै आलस्य लगाउने, रिभर्स स्लिप भन्छ, भनेको राति निद्रा एकदम नलाग्ने तर दिउँसोमा एकदमै निद्रा लाग्ने, खानालाई मिठो नहुने, अब जिब्रो चाहिँ त्यस्तो त्यो मेटालिक टेस्ट भन्छ, मेटालिक टेस्टहरू हुने, खानालाई कुनै पनि हुने, वाक वाक लाग्ने, बान्ता हुने, यो समस्याहरू त्योबाट हुन्छ। अर्को चाहिँ शरीरले पानी फाल्नु पर्ने हो, पानी फाल्न सक्दैन। पानी फालेन भने चाहिँ खुट्टाहरू सुन्निने, आँखाको वरिपरि सुन्निने, सास फेर्न गाह्रो हुने, किनभने यसले लङमा गएर पानी जम्मा गर्छ। मुटुको वरिपरि पानी जम्मा गर्ने पेरिकार्डियल एफ्युजन भन्छ, त्यसले गर्दाखेरि चाहिँ मुटुको चालमा असर हुने अर्थात् हार्ट मुटुको फेल गर्ने त्यस्तो समस्याहरू हुन सक्छ। अब अर्को चाहिँ अब
यो इलेक्ट्रोलाइट्सहरूको जुन हामीले कुरा गरियो, अब त्यो इलेक्ट्रोलाइट्सहरू जुन पोटासियमहरू एकदम बढी भयो भने चाहिँ त्यो एकदमै डेन्जर हुन्छ। हाई पोटासियमले चाहिँ मुटुलाई चाहिँ गडबड गरेर मुटुको चाल सम्बन्धी समस्या गरेर बन्द नै गरिदिन सक्ने, मान्छेको सडन डेथ हुने त्यस्तोहरू समस्याहरू हुनसक्छ। थ्याङ्क यू डाक्टर अनिल रेग्मी जी, थ्याङ्क यू सो मच। अनि अर्को यहाँ आएको क्वेसन यहाँ सरिता गेवालीजीले के लेख्नु भएको छ भन्दा मधुमेह र उच्च रक्तचाप लाग्न नदिन के गर्नुपर्छ भन्नुभएको छ उहाँले। लाग्नै अब लाग्न नदिन त पहिला चाहिँ अब आफूलाई त्यो मधुमेह र उच्च रक्तचाप सम्बन्धी रिस्क फ्याक्टरहरू जस्तै फ्यामिलीमा छ, अब ओबिज मोटोपना छ, त्यस्तोहरू छ भने अब त्यसलाई कन्ट्रोल गर्नु पर्यो। सबभन्दा लाग्न नदिनलाई चाहिँ एउटा डायट, हामीले अहिले ड्यास डायटको बारेमा कुरा गर्यो होइन। ड्यास डायट भनेको अब भन्नेलाई चाहिँ डायटरी एप्रोच टु स्टप हाइपरटेन्सन भन्छ होइन। त्यो अब फलो गर्नु पर्यो आफूले। अर्को चाहिँ रेगुलर एक्सर्साइजको कुराहरू गर्यो। एक्सर्साइज गर्यो भने चाहिँ त्यसले चाहिँ अब मधुमेह र उच्च रक्तचाप नहुने चान्सहरू बढ्ने भयो। अब थर्डमा चाहिँ मोटो मान्छेहरूले चाहिँ मोटोपनहरू घटाउनु पर्यो, स्मोकिङ बन्द गर्नु पर्यो। जति पनि रिस्क फ्याक्टर त्यसको लागि हो, अब त्यसलाई चाहिँ आफूले कन्ट्रोल गर्नु पर्यो। डाक्टर साहब, मेरो पनि एउटा क्वेसन छ, हामीसँग अझै क्वेसन छन्। मलाई हजुरले अघि भनेकै कुरामा एउटा थप्न मन लाग्यो। अब हामीहरूले पानी पिउनुपर्छ, यति पानी पिउनुपर्छ, नभए हाम्रो किडनीमा ऊ नपर्छ, अब युरिनको कलर हेर्नुपर्छ भन्ने कुराहरू गरिन्छ नि। अब त्यो क्वेसन चाहिँ हामी सबैलाई चाहिएको हो कि जस्तो लाग्छ। कति पानी पिउनुपर्छ र अब कति भयो भने धेरै हुन्छ भनेर हामी सबैलाई भनिदिनु नि। अब पानी चाहिँ कस्तो छ भने नियमित पानी चाहिँ मैले भन्नुपर्दा 2 देखि 3 लिटर चाहिँ पानी नै पिउनुपर्छ होइन। अब कति भनेर भन्दाखेरि चाहिँ पिसाबको कलर हेर्दाखेरि चाहिँ क्लियर हुनु पर्यो, त्यति चाहिँ पानी एकदम सिम्पल उसमा भन्दाखेरि चाहिँ त्यति पानी पिउनुपर्छ। अब एकदमै धेरै पानी पियो भने पनि त्यसले चाहिँ अब इलेक्ट्रोलाइट्सहरूलाई कम गर्ने, सोडियमको मात्रा कम गर्ने, त्यसले समस्याहरू गराउँछ। थोरै पानी पियो भने चाहिँ अब त्यसले चाहिँ मृगौलालाई चाहिने आवश्यक पर्फ्युजन कम गरेर मृगौलामा समस्याहरू, डिहाइड्रेसनको कुरो जुन हामीले गर्यो त्यसमा समस्याहरू हुने, किडनी स्टोनहरू हुने, त्यो समस्याहरू गर्छ। त्यसो हुँदा पानी एकदम एप्रोप्रिएट लिटरमा बन्दाखेरि 2 देखि 3 लिटर होइन। अब पिसाबको कलर हेर्दाखेरि पिसाब चाहिँ क्लियर हुनुपर्छ। त्यो चाहिँ अब हामीले हेर्दाखेरि चाहिँ अब पिसाब जाँचेर हेर्दा त्यसमा एउटा स्पेसिफिक ग्राभिटी भन्ने हुन्छ, त्यसले चाहिँ डिटरमाइन गरेर हुन्छ कि मान्छेले चाहिँ कति पानी पिइराखेको छ, त्यो पानी पिएको चाहिँ एडिक्वेट छ कि छैन भन्ने कुराहरू चाहिँ त्यहाँबाट थाहा हुन्छ। यस, थ्याङ्क यू डाक्टर साहब। अब अरू मेरो क्वेसनहरू यहाँ उहाँहरूको क्वेसन सकेपछि समय रहेछ भने सबैलाई हुने खालको अझै एउटा क्वेसन छ, तर मैले अहिले उहाँहरूकै क्वेसन लिन चाहन्छु। उहाँले एउटा हाउ अफन डु यु हेभ टु चेक युरिन एन्ड ब्लड भनेर भन्नुभएको छ एकजना दिदीले। अब यसको चाहिँ अघि पनि हामीले यसको बारेमा डिटेलमा कुरा गऱ्यौँ होइन। यति नै भनेर कहिले गर्ने र कति गर्ने भन्ने चाहिँ गाइडलाइन्सहरू केही पनि छैन। तर अब केही पनि नर्मल अवस्थाको मान्छे छ, केही पनि समस्या छैन भने म के भन्छु भने एटलिस्ट वर्षमा एकचोटि जताउनुहोस् होइन। अब तर आफूलाई रिस्क फ्याक्टरहरू छ, जस्तै अघि हामीले धेरै रिस्क फ्याक्टरहरूको कुरा गऱ्यौँ, स्पेसली डायबिटिज छ अर्थात् हाइपरटेन्सन छ, अर्थात् अरू रिस्क फ्याक्टरहरू फ्यामिलीमा समस्या छ, मोटोपन छ, त्यो रिस्क फ्याक्टरहरू छ भने त्योभन्दा अब रेगुलर चेकअप गराउनु पर्छ। त्योभन्दा बढी एटलिस्ट वर्षमा 2 चोटि जस्तो गराउँदाखेरि चाहिँ अब त्यसमा केही जानी भइहाल्यो भने चाहिँ अब समाउन सकिन्छ, चाँडो अर्ली क्याच गर्न सकिने भयो। धन्यवाद हजुरलाई। अनि सकुन अधिकारी दिदीले थ्याङ्क यू सो मच, इट इज भेरी इम्पोर्टेन्ट प्रोग्राम डाक्टर साहब एन्ड डाक्टर कल्पनाजी एन्ड सिन्ता बहिनी भनेर भन्नुभएको छ। त्यस्तै गरी जनार्दन अधिकारीजीले थ्याङ्क यू सो मच डाक्टर अनिलजी भन्नुभएको छ। अनि यहाँ पद्मा लामी छानेले थ्याङ्क्स NAC टिम एन्ड डाक्टर फर वन्डरफुल प्रोग्राम अन रेनल डिजिज भन्नुभएको छ। अनि धेरैजनाले यस्तै थ्याङ्क यू भनेर अब धेरैजनाले लाइभ पनि हेरिराख्नु भएको छ।
हजुरलाई फेरि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। मैले पनि सुरुदेखि हेरिरहेकी थिएँ, धेरै इन्फर्मेटिभ लाग्यो। मैले अब एउटा क्वेसन सबैको लागि हुने गरी अथवा मेरो फ्यामिलीमा पनि त्यस्तो भएको भएर मैले सोध्न चाहेँ हजुरलाई। अब एकचोटि किडनी डिजिज भएर अब अपरेसन गरेर किडनी निकाल्यौँ होइन, अब भयो भनौँ, प्रायः जसो हाम्रो नेपालीको घरमा अब यो किडनी डिजिज अब त्यो स्टोन किडनीमा भनेको नर्मल जस्तै भएको सुन्छु। अनि त्यसलाई के कारणले भएको हुनसक्छ, अब एकचोटि भइसकेपछि फेरि हुनसक्छ कि सक्दैन, अनि हजुरको अब त्यसलाई हामीले कसरी हुन्छ नि क्लियर माइन्ड गरेर अलि मलाई हुँदैन भनेर कसरी बस्न सकिन्छ जस्तो सोध्न मन लाग्यो। एकदमै राम्रो क्वेसन सोध्नुभयो। यो चाहिँ एकदमै कमन समस्या हो किडनीमा स्टोन हुने। अब स्टोन चाहिँ जुन ढुङ्गा चाहिँ धेरै किसिमको हुन्छ होइन। अब कमन चाहिँ अब यो क्याल्सियम र फस्फोरसको यो मेटाबोलिजम नमिलेर अब त्यसले चाहिँ अब ढुङ्गाहरू बनाउने चान्सहरू हुन्छ। धेरै किसिमको ढुङ्गा हुन्छ। एउटा अर्को युरिक एसिड स्टोन हुन्छ। कति जेनेटिक डिजिजहरूमा अब सिस्टिन स्टोनहरू त्यस्तोहरू भन्छ। सबभन्दा कमन स्टोनहरू चाहिँ यो क्याल्सियम फस्फोरस स्टोनहरू। अब त्यो चाहिँ हुने कारणहरू चाहिँ अब हाम्रो डाइट प्याटर्न एउटा एकदम हाई अक्जालेट भएको खानेकुराहरू जस्तै यो ग्रिन लिफी भेजिटेबल्सहरू, त्यसमा चाहिँ अब स्पिनाचहरू अनि यो नट्सहरू हुन्छ नि, यो काजु किसमिस ओखरहरू यस्तोहरूमा चाहिँ एकदमै हाई अक्जालेटहरू भएको हुन्छ। अनि त्यो हाई अक्जालेट भएको खाना खायो तर क्याल्सियम खानामा हुने ट्याब्लेट होइन कि खानामा क्याल्सियम भएन भने चाहिँ के हुन्छ भने त्यो अक्जालेट एकदम सोसियो अनि त्यो रगतमा गएर त्यसले चाहिँ अब किडनी स्टोन बनाउनलाई चाहिँ हेल्प गर्छ। अब त्यसको लागि चाहिँ अब खानाहरू गर्नु पर्यो, विचार गर्नु पर्यो। अक्जालेट कम भएको खानेकुराहरू खानु पर्यो। अर्को क्याल्सियम बढी भएको खानाहरू खानु पर्यो। खाना खाँदाखेरि अर्को पानी प्रशस्त खानुपर्छ। किडनी स्टोनलाई चाहिँ एउटा पानी प्रशस्त खानुपर्छ। हामीले चाहिँ के गर्छौँ भने किडनी स्टोन भएको मान्छेहरूलाई चाहिँ एउटा युरोरिक्स प्यानल भन्ने छ। सर्टेन रगतमा पिसाबमा चाहिँ 24 घण्टाको पिसाब जम्मा गरेर तिनीहरूको जाँच गर्यो भने कुन कुराले गर्दाखेरि चाहिँ तिनीहरूलाई चाहिँ यो किडनी स्टोन हुने चान्स चाहिँ बढी छ भनेर देखाएर त्यसको लागि चाहिँ औषधि उपचार गर्ने विधि छ। अब त्यसले गर्यो भने चाहिँ अब डिफ्रेन्ट कम्पोनेन्टहरू हुन्छ। जस्तै अक्जालेट बढी भएर कि क्याल्सियम कम भएर कि सोडियम अर्को नुनको मात्रा बढी भएर कि अर्को एउटा साइट्रेट भन्ने हुन्छ त्यसको मात्रा कम भएर कि त्यसले चाहिँ थाहा दिन्छ के कारणले गर्दाखेरि तपाईँलाई अर्थात् कसैलाई यो स्टोन हुने चान्स चाहिँ बढी भइरहेछ, अर्थात् फेरि चाहिँ किडनी स्टोन भइराखेको छ भनेर थाहा दिन्छ। त्यसो हुँदाखेरि चाहिँ अनि त्यही अनुसारको उपचार हुन्छ। अब औषधि डाइटमा मोडिफिकेसन गरेर हुन्छ कि सोडियम कम खाएर हुन्छ कि कुनै अरू औषधि खाएर हुन्छ, त्यसले चाहिँ हेल्प गर्छ। धन्यवाद हजुरलाई। अनि क्याबेजलाई किन अभोइड गर्ने भन्नुहुन्छ नि डाक्टरहरूले पनि, स्टोन भएकोहरूले चाहिँ नखाने हाई अक्जालेट भएको भएर। ए हजुर धन्यवाद, धेरै धेरै धन्यवाद। मैले अरू क्वेसन पनि हेर्दै गर्छु। कल्पना दिदी हजुरसँग केही छ क्वेसन छ कुनै? मसँग क्वेसन चाहिँ छैन। हामीले कुरा गर्ने कुरा धेरै जस्तो सबै कभर गर्यौँ। क्वालिटी अफ लाइफको चाहिँ मेरो एकदम हाइली इन्ट्रेस्टिङ हाई इन्ट्रेस्ट हो, उहाँले चाहिँ कभर गर्नुभयो। डायलिसिस भएको पेसेन्टहरू धेरै देखेकी छु मैले। अनि तिनीहरू चाहिँ कति रुन्छन्, कति नजिया हुन्छ, कति टाउको दुख्छ, कति पेन हुन्छ, अनि एकै ठाउँमा अड्केर 3-4 घन्टा बस्नुपर्छ हप्ताको 3-4 दिन भन्ने कुरा देखेको छु। उहाँले कभर गर्नुभयो होइन। मसँग एउटा क्वेसन छुटेछ डाक्टर साहब, एउटा हजुरहरूले गरेपछि म सोध्छु। होइन, डायलाइसिस र ट्रान्सप्लान्टको कुरा गर्दा अब मैले त ट्रान्सप्लान्ट भएको बिरामीहरू हेरेर हुन्छु होइन, डायलाइसिसमा बसेर हुन्छ। अनि उनीहरूको एउटा भन्ने हुन्छ क्या, उनीहरूको त्यो फेस नै चेन्ज हुन्छ होइन ट्रान्सप्लान्ट पाएपछि। अनि अर्को चाहिँ ओहो म आज 5 वर्षमा मेरो दिमाग पहिलोचोटि एकदमै क्लियर भयो भन्ने एउटा एकदमै धेरै बिरामीहरूले भनेको सुनिया हुन्छ। किनभने डायलाइसिस भनेको एउटा अल्टरनेटिभ मात्र हो, त्यसले बचाएर त राख्छ तर सबै क्लियर गर्न सक्दैन। मृगौला प्रत्यारोपण गरिसकेपछि औषधि त खानुपर्छ होइन, औषधि नखायो भने त जसले मृगौला दियोस् होइन, बडीले चाहिँ रुचाउँदैन, यो मलाई चाहिँदैन यो भन्ने रिजेक्ट गर्ने जुन इम्युनिटी सिस्टम हुन्छ रिजेक्ट गर्ने हुन्छ। त्यो भएर औषधि इम्युनिटी घटाउनलाई औषधि खानुपर्छ, तर मान्छेले चाहिँ डिफ्रेन्ट फिल गर्छ ट्रान्सप्लान्ट गरेपछि। हजुर थ्याङ्क यू। मैले अघि एउटा छुटाएछु, हुन त यो क्वेसन
खास हामीहरू भन्दा पनि उहाँको पर्सनल डक्टर अथवा इन्सुरेन्स कम्पनीलाई बुझे पनि हुन्छ, त्यही पनि आइसक्यो। हजुरसँग जिज्ञासा राख्न चाहे मैले। डाक्टर दिना पाण्डेजीले के भन्नुभएको छ, डाक्टर साहब इन युएसए ट्रान्सप्लान्ट कभर्ड बाई इन्सुरेन्स भन्नुभएको छ। अब यस्तो छ, इन्सुरेन्स छ भने कभर गर्छ होइन। अब यदि इन्सुरेन्स छैन भने चाहिँ हुँदैन। अब इन्सुरेन्स चाहिँ अब दुई किसिमको हुन्छ, एउटा मेडिकेयर जुन छ मेडिकेयरले कभर गर्छ होइन। मेडिकेयरमा नि अब डिफ्रेन्ट पार्टहरू छ। अब प्रत्येक ट्रान्सप्लान्ट इन्स्टिट्युटमा चाहिँ एउटा फाइनेन्सियल कोअर्डिनेटरहरू हुन्छ, तिनीहरूले चाहिँ कुनै पनि बिरामी आएपछि त्यसको इन्सुरेन्स हेरेर कति इन्सुरेन्सले त्यो ट्रान्सप्लान्टको कति कभर गर्छ, सर्जरीलाई कभर गर्छ कि औषधिलाई कभर गर्छ कि कति पर्सेन्ट कुन औषधिलाई कभर गर्छ, सबै कुराहरू निकालेर त्यो डायलाइसिसको बिरामी अर्थात् किडनी फेलर भएको बिरामीलाई पहिले नै थाहा दिन्छन्। त्यसो हुँदाखेरि चाहिँ तर इन्सुरेन्सहरू छ भने प्रायः जसो सबै इन्सुरेन्सहरूले ट्रान्सप्लान्टलाई कभर गर्छ। हजुर, थ्याङ्क यू। अब हामी नेपालीहरूलाई अब मेरो क्वेसनहरू भन्दा पनि धेरैले धन्यवाद दिनुभएको छ, धेरैजनाले हेर्नुभएको छ। अस्मिता पौडेलजीले थ्याङ्क यू न्या, कल्पनाजी, सिन्ताजी एन्ड डाक्टर रेग्मी भेरी इन्फर्मेटिभ भन्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि अब हाम्रो अरू हामी नेपालीहरूले जान्नै पर्ने र अलिक कमन मिस्टेक हुने अब किचनमा यताउति अथवा हाम्रो किडनी सम्बन्धी अब हामीले जनचेतना सम्बन्धी हजुरले के भन्नुहुन्छ हामी सबै? किचनमा एकदम भन्दाखेरि सल्ट कम गर्नुहोस् भन्छु। किनभने अब सल्ट चाहिँ अब किडनीको रोग, ब्लड प्रेसर, मुटुको रोग तिनटैको लागि चाहिँ राम्रो छैन। किडनी स्टोन अब धेरैको लागि चाहिँ राम्रो छैन। सबभन्दा भन्नुपर्दा किचनमा चाहिँ सल्ट अनि तेल, त्यो दुईटा कुरा चाहिँ कम गर्ने भन्नु पर्ला। यस, धेरै धेरै धन्यवाद। ब्याक टु यु कल्पना दिजु। हजुर, फेरि पनि आभार व्यक्त गर्न चाहन्छु डाक्टर रेग्मी, थ्याङ्क यू सो मच। अर्कोचोटि पनि फेरि हामी इन्भाइट गर्ने नै छौँ। अब हजुरलाई अरू केही थप्नु पर्ने छ कि म प्रोग्रामहरूको बारेमा जानकारी दिन्छु दर्शक? खासै उ त छैन। धन्यवाद सबैजनालाई र स्पेसल्ली अब धन्यवाद कल्पनाजी। अनि नेपाल अमेरिका यो कम्युनिटी सेन्टरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, मलाई यो अवसर दिएर हाम्रो आफ्नै नेपाली कम्युनिटीमा यो मृगौला सम्बन्धी रोगको बारेमा जानकारी दिन पाएकोमा, आफूलाई थाहा भएको बारेमा जानकारी दिन पाएकोमा चाहिँ धन्यवाद दिन चाहन्छु। अब फेसबुक लाइभमा हेरिरहनु भएका दर्शकवृन्दहरू, मैले यो जानकारी दिन चाहे कि हाम्रो न्याकको प्रोग्राम चाहिँ एकदम सिस्टमेटिकली स्ट्रेटाइज गरेर बनाएको प्रोग्राम हो। यसमा हामीले लिडिङ कज अफ डेथबाट सुरु गऱ्यौँ, हार्ट डिजिजबाट, त्यसपछि ब्लड प्रेसरको बारेमा एजुकेसन गऱ्यौँ, त्यसपछि कोलेस्ट्रोलको बारेमा गऱ्यौँ, त्यसपछि ओबिसिटीको बारेमा गऱ्यौँ र आज किडनीको बारेमा गर्दाखेरि हजुरले देखिराख्नु भएको छ यो सबै कसरी इन्टरकनेक्ट हुन्छन् होइन। अब नेक्स्ट विक को कार्यक्रम चाहिँ हाम्रो ट्युजडे छ, मार्च 23मा बेलुकी 6 बजे। त्यो चाहिँ डायबिटिज अलर्ट डे हो त्यो दिन, त्यसै कारणले हामीले डायबिटिजको बारेमा डाक्टर गुणराज सुवेदीद्वारा गराउँदैछौँ। क्यालेन्डरमा लेखिराख्नु होला 23rd 6 PM। त्यसपछि के आउँदैछ मार्चमा भने डाक्टर एप्रिसिएसन डे आउँदैछ। हामीलाई न्याकमा अहिलेसम्म 10 जना डाक्टरहरूले यो हेल्थ अवेरनेस प्रोग्राम गर्नको लागि जोडिसक्नु भएको छ। उहाँहरूलाई एप्रिसिएसन दिनको लागि प्रोग्राम गर्दैछौँ। त्यो पनि हामीले फेसबुक लाइभ राख्ने नै प्लान गरेका छौँ। त्यो चाहिँ मार्च 30मा हो, बेलुकी 8 बजे, बेलुकी 8 बजे। अब त्यति भन्दै म आजको फेसबुक लाइभ यहीँ बन्द गर्न चाहन्छु। फेरि पनि धन्यवाद डाक्टर रेग्मी, धन्यवाद सुनिता बहिनी, हजुरले फेसबुक क्वेसनहरू लिनुभएकोमा। हस् त, गुड नाइट। धन्यवाद, गुड नाइट।